बुहारी मलाई भोक लाग्यो, खाजा बनाऊ न। चौथाले बुढी अझ ठुलो कुरा गर्छस्? मलाई कति कुटेछ, मलाई खाना पनि दिएको छैन, मलाई भोक लागिरहेछ। भरे छोरो त आउँ तँलाई मैले जानेछ भन। बुढी के छ खबर? के भयो मेरी प्यारी बुढीलाई? के हुनु नि, बिहानदेखि खाजा बनाऊ, खुवाऊ, तेल लगाऊ, सब थोक घरको काम गर, अनि तिम्री आमा चाहिँ गाउँभरि बुहारीले कुटी यसो गरी भनेर बस्नु ठिक्क छ। म त सक्दिनँ, मैले भन्दै छु कि तिम्री आमा बस्छिन् यो घरमा कि त म बस्छु। ठिकै छ, म भरेसम्म केही सोध्छु। आमा हजुर, तपाईँलाई म तिन चार दिन घुमाउनु लैजान्छु नि है। हुन्छ, म नि जान्छु त मेरो बाबुसँग खुसी मानेर। म मेरी आमालाई लगिहाल्छु नि टाढा, अलि राम्रो ठाउँमा लैजान्छु। तपाईँ कपडा तयार गर्नुहोस्। छोरोले घुमाउनु लान्छ भने धेरै खुसी लागिरहेछ मलाई। मलाई घुमाउन कहाँ लान्छ बाबु? राम्रै ठाउँमा त लैजान्छन् छोरोले। आमा तपाईँ के को लागि आउनु भएको? ए, हाम्रो आश्रममा डोनेसन दिनु लाग होला। होइन बाबु, अबदेखि म सधैँ यहीँ बस्छु। सर तपाईँले उहाँ बुढी आमालाई कसरी चिन्नुभयो? ए, उहाँ त एकदम धेरै राम्रो मान्छे हो नि। साँच्चै मैले तपाईँलाई एउटा कुरा त भन्नै बिर्सेछु। आजभन्दा 20-21 वर्ष अगाडि यही आश्रमबाट एउटा अनाथ बच्चालाई म छोरो बनाउँछु भनेर लिएर जानु भएको थियो। उहाँ जस्तो राम्रो मान्छेलाई कसले चिन्दैन र? आमा